बालबालिकामा पनि मानसिक रोग देखिन्छन्, त्यो पहिला पनि देखिन्थ्यो अहिले पनि देखिन्छ, तर अहिले अवेरनेस धेरै भएर होला केसहरू पनि मजाले आउन थालेको छ। तर मानसिक रोग चाहिँ पूर्वकालदेखि नै देखिँदै आएको थियो, त्यतिखेर मान्छेमा अवेरनेस थिएन। कारण चाहिँ थुप्रो छन् बालबालिकामा मानसिक रोग हुने कारण, जस्तै एउटा चाहिँ बालबालिका पेटमा रहँदाखेरि त्यो आमालाई केही समस्या भयो, कुनै किसिमको इन्फेक्सन भयो भने, अथवा बच्चा जन्मिने क्रममा श्वास प्रश्वासको केही समस्या भयो, अथवा बर्थ एस्फेक्सिया भन्छौँ हामी त्यसलाई, त्यस्तो खालको समस्याहरू भएमा उसलाई गएर भनौँ न उसको ब्रेनहरूमा त्यो क्षति हुनसक्छ, ब्रेन डेभलपमेन्ट क्षति हुनसक्छ, त्यसले गर्दा पनि बच्चा र मनोरोगको सिर्जना अथवा लक्षणहरू देखिन सक्छन्। सँगै अरू कुरा गर्दाखेरि जस्तै अब बच्चा जन्मिने क्रममा तौल कम छ भने, बच्चाहरू चाँडै समयभन्दा चाँडै जन्मियो भने, माता र पिताका उमेर चाहिनेभन्दा धेरै छ, जस्तै अब ओल्ड एजमा बिहा गरेको भनौँ न महिलाहरू 35 वर्षभन्दा बेसी पछाडि बच्चा जन्मायो भने, पुरुषहरू 45 वर्षभन्दा पछि बच्चा जन्माएका छन् भने, यस्तो बच्चाहरूमा पनि अथवा यस्तो प्यारेन्ट्सबाट जन्मेको बच्चाहरू मनोरोग हुने सम्भावना बेसी देखिएको छ, अध्ययनले देखाएको छ त्यो कुराहरू। त्यो सँगसँगै वंशानुगत कारण त छँदैछ बच्चामा मनोरोग हुनको लागि। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्यारेन्टल फिट भन्ने कन्सेप्ट छ एउटा, जस्तै बच्चाको एउटा क्यारेक्टर हुन्छ, टेम्परामेन्ट हुन्छ, त्यो टेम्परामेन्ट र प्यारेन्टको एउटा पर्सनालिटी ट्रेट्सहरू हुन्छ अथवा व्यक्तित्व हुन्छ, त्यो दुइटामा मिसम्याच भयो भने पनि बच्चामा धेरै किसिमको मानसिक रोगहरू देखा पर्न सक्छ।